बुझ्न त पर्दैन भाइ अब चाहिँ सुर्के नखान्ने बर्खा लागिसक्यो पारीतिर पनि तुवालोहरू कुहिरो पारीतिर कुहिरोहरू देख्न सक्नुहुन्छ बर्खा लाग्यो गाउँघरमा पानीहरू परिरहेको छ हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल आज चाहिँ म बिल्कुलै गाउँमा छु अनि अहिले बर्खा लागिसक्यो र हामी चाहिँ बिउ काट्नको लागि हिँडेको कोदोको बिउ अहिले दिउँसो कोदो रोप्ने भनेर कुवालो लागिरहेको छ चाहिँ यो पानी चाहिँ सबै भरे अहिले देख्नुहुन्छ त्यो खेतलाई चाहिँ पानी पुऱ्याएको छ यो खेतले चाहिँ यसलाई चाहिँ हामीले झाँते किरा भन्छ गाइस यो चाहिँ धानको बिया रहेछ मकैहरू चाहिँ घाँस बनाउनको लागि होला मामल भारे पुरा सकेको क्या राम्रो छ मन्जु कतै मुथा काट्यो नि दिनभरिलाई पुग्छ म पनि काट्नु पर्ला एउटा दुइटा मुथा लागन न ठिक हिलो लाग्छ बिउ काटिन्छ हामीले मम्मीले कति छिटो काटेको बिउ छिटो भयो यहाँ बिउको भारी हालिसकेको हो धानको बिउ काटेको माइजीले चाहिँ सेल डाँडाको त्यो दुध जरा आएको थियो नि भोलि बेलुका हो त्यसले खनेर बनाइदिए गऱ्यो कि कतामा जाने र हुन्छ जता गयो भुच त पर्दैन भाइ
यसरी हामी बिहान भात बिउ काटेर अहिले दिउँसोको लागि कोदो रोपाइको लागि भनेर यहाँ भात घरतिर हिँडियो। सुन्नुहुन्न के आए भन्नु न भाइ नामी पिपल बुता हाम्रो यहाँ बारीमा सबै रोप्दै हुनुहुन्छ अनि म पनि आएको एकछिन रोप्न भनेर अनि बाबाले चाहिँ त्यहाँ घाँस काट्दै हुनुहुन्छ। कोदाली कहाँ त उहाँ छ है पर बोतल यति सानो साँगुरो रहेछ उजेलो गर्छ त अहिले त कपडा सुकाएन नि त उतादेखि कत्रो पानी आएको भाइ पानी आउँदा बित्तिकै घर दगर्ने यो आँपको बुटामा एउटा मात्र कति 8-10 वर्ष पहिला क्या कस्तो बाग्लो फोले थियो किसिम खाइयो नि है कहाँ छ र यसलाई भनिन्छ कर्कलो किरा लगाएर यस्तो गोलो भना हो मेरो मोबाइल रुज्यो ल अहिले चाहिँ हामीले यहाँ कोदो रोप्न भनेको यसो खन भने खन लागेको एकदम ठुलो पानी आयो ल बस है बाई पानी आयो ठुलो हौ ल ल साँच्ची रुजायो यार छ
सोचे भन्दा ठुलो आयो नि दहन पानी पानी आथ्यो पानी ल्याउ र यो सबै मैले खनेको मेलोमा रोपिराखे निनाले काम नपाएर यो सब मैले खनेको मेलोहरू बाबाले चाहिँ त्यहाँ दाउरा काट्दै ह हेलो गाइज आज चाहिँ अर्को दिन आज पनि हामी कोदो रोप्न लागिरहेको छौँ बिहानदेखि कोदो रोपेको अनि दिनभरि पनि कोदो रोप्यो अनि अहिले खाजा खाएर फेरि ब्याक हिँडेको मेरो बाल अलि लामो भएछ है बिहानदेखि कोदो रोपेको अहिले चाहिँ यस्तो दिउँसो घाम लागेको थियो अनि सुकेछ सर मकै पनि लामो कति अग्लो छ कि तर पातलो छ कि धेरै बाक्लो छैन अनि यसरी कोदो रोप्दै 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 हामी माथि पुग्यो यहाँ हावाले चाहिँ अस्ति मकै भाँचेर अनि सबै बल्ल बल्ल उठेको छ यहाँ चाहिँ पानी ल्याएको मैले खन्ने बेला आयो क्यो मेरो पालो आयो क्यो खन्ने भो खान्छु यहाँ यो अलि ठुलो पाता छ यहाँ चाहिँ रोप्न अलि धाउ हुन्छ यहाँ मकै पनि यस्तो रहेछ यति रोप्यो भने अब भोलि चाहिँ सकिन्छ होला चरा कता हो डाङ्ग्रे हो क्या हो यहाँ चाहिँ आँप फोलेछ एउटा